नेपाल समाचारमा स्वागत छ मलेसियामा रहेको नेपाली दूतावासले मलेसियाका विभिन्न शहरमा कार्यरत नेपाली श्रमिकको सुविधाका लागि घुम्ती सेवा सुरु गरेको छ नेपाली श्रमिकहरू कार्यरत रहेको शहरमै दूतावासबाट प्रवाह गरिने सेवा प्रदान गर्न घुम्ती सेवा सञ्चालन गरिएको राजदूत दिल्ली राज पौडेलले बताएका छन् क्वालालम्पुरबाट झण्डै चार घण्टा मोटर बाटोको दूरीमा रहेको जोहरुमा घुम्ती सेवा दिइँदैछ गैरावर्षीय नेपाली संघ लगायत नेपाली संघ संस्थाहरूसँगको सहकार्यमा घुम्ती सेवा सञ्चालन गरिएको एक हजार भन्दा धेरै नेपाली उपस्थित भएको कार्यक्रममा दुई सय अस्सी जना श्रमिकले राहदानी सम्बन्धी सेवा लिएका थिए घुम्ती सेवामा राहदानी सम्बन्धी सेवाका साथै दूतावासबाट प्रवाह गरिने विभिन्न सेवाहरू प्रदान गरिएको नेपाली दूतावासले जनाएको छ उता साउदीमा रहेको नेपाली दूतावासले भने दमाम र जुबेलमा शिविर राखेर राहदानी संकलनको आवेदन संकलन, संकलन गर्न नसकिने बताएको छ दूतावासको अहिलेको जनशक्तिले धान्ने भन्दा बढी जनसंख्यामा विद्युतीय राहदानीका लागि आवेदन पर भन्दै दूतावासले यी दुई क्षेत्रमा राहदानीको आवेदन संकलन गर्न नसकिने बताएको हो यसअघि साउदीको दमाममा सञ्चालन गरेको शिविरमा एकै दिन विद्युतीय राहदानीका लागि चार सय सत्तरी जनाले आवेदन दिएका थिए पछिल्लो समय साउदीको पूर्वी क्षेत्रमा रहेका आवेदकको भने बनेर रा आएको राहदानी वितरणको व्यवस्था दूतावासले गरेको छ दूतावासले अहिलेकै अवस्थामा साउदीको सकाका हायल ओनैजा र बुरैदा भन्दा बाहेकका अन्य स्थानमा राहदानी नवीकरणका लागि शिविर सञ्चालन गर्ने छैन सोकाकामा दुई डिसेम्बरमा राहदानी नवीकरणको आवेदन संकलन शिविर सञ्चालन हुनेछ यो स्थान दूतावासभन्दा एक हजार किलोमिटर टाढा पर्छ यता भिजिट भिजामा ओमान आएर अलपत्र परेका नेपालीलाई त्यहाँ रहेको नेपाली दूतावासले सम्पर्क गर्न आग्रह गरेको छ विभिन्न समयमा भिजिट भिजामा ओमान आएर अलपत्र र समस्यामा परेकाहरूलाई स्वदेश पर्कन सहजीकरण गर्ने भन्दै दूतावासले सम्पर्क गर्न आग्रह गरेको हो अहिले भिजिट भिजामा आएर समस्यामा पर्ने नेपालीहरू कति छन् भनेर तथ्याङ्क संकलन गरिरहेको जनाएको छ